मल्टिपल स्क्लेरोसिस भनेको चाहिँ हाम्रो नर्भस सिस्टमलाई नसाको जुन सिस्टम छ त्यसलाई सेन्ट्रल र पेरिफेरल भनेर दुईटामा डिभाइड गर्छौँ। ब्रेन र स्पाइनल कर्ड जुन भाग हुन्छ, ब्रेन र स्पाइनल कर्ड, त्यसलाई सेन्ट्रल नर्भस सिस्टम भन्छौँ। र यो हात गोडामा आउने र आँखा मुख चलाउने जस्तो नर्भस सिस्टमलाई त्यसलाई पेरिफेरल नर्भस सिस्टम भन्छौँ। मल्टिपल स्क्लेरोसिस भनेको चाहिँ हजुरको ब्रेन र स्पाइनल कर्ड सेन्ट्रल नर्भस सिस्टममा नसा खुइलिने, नसाको खोल हुन्छ, त्यसलाई माइलिन सिथ भन्छौँ। त्यो नसाको खोल खुइलिने एक प्रकारको बिमारी हो। त्यो नसाको खोल चाहिँ पेरिफेरलमा नि खुइलिन्छ, त्यसलाई चाहिँ एआइडिबी र सिआइडिबी भन्छ। तर सेन्ट्रल नर्भस सिस्टमको जुन मैले अघि भने ब्रेन र स्पाइनल कर्डमा जुन नसाको खोल हुन्छ, त्यो नसाको खोल खुइलिने एउटा प्रकारको बिमारीलाई हामीले मल्टिपल स्क्लेरोसिस भन्छौँ। यो नसाको खोल खुइलिने अब एक्ज्याक्टली यही हो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन, तर त्यसमा रिस्क फ्याक्टरहरू, विभिन्न रिस्क फ्याक्टरहरू हुन्छ हैन। त्यो रिस्क फ्याक्टरहरूमा चाहिँ एउटा उमेरमा पनि हुन्छ, युजली यङ फिमेलहरूमा धेरै भेट्न चाहिँ जुनसुकै एजमा पनि भेटिन्छ, तर हामीले जनरली यङ फिमेलमा धेरै भेट्छौँ एउटा। अर्को चाहिँ हजुरको कहीँ भिटामिन डी डेफिसियन्सी भएको भएर हुने हो कि भनेर नि थ्योरिजहरू आएको छ। त्यो बाहेक कुनै भाइरल इन्फेक्सनले पनि हुनसक्छ अथवा अटोइम्युन प्रोसेसले पनि हुनसक्छ। र धेरै चिसोमा बस्ने व्यक्तिहरूलाई यो देखिन्छ। जति हजुरको नर्दर्न फिल्डमा हेमिस्फियरमा गयो, जति नर्दर्न हेमिस्फियरमा गयो, जति हिउँ पर्ने कन्ट्रीहरूमा धेरै बस्यो, त्यो भागमा पनि यो धेरै भेटिने भएको भएर कतै यो बसाइको अवस्थाले सिर्जना भएको हो कि भन्ने सोचाइहरू पनि छ। र हामीले भन्दै जानु पर्दाखेरि जस्तो आर्थराइटिस अथवा अरू कुनै चाहिँ डायबिटिज जस्तो हाम्रो जिउको रोग प्रतिरोधात्मक शक्तिहरूको कारणले जुन नसामा एट्याक गर्छ, त्यो एट्याक गरेपछि नसाको खोल खुइलिन्छ। यो खुइलिने क्रममा चाहिँ विभिन्न ठाउँमा खुइलिन्छ, त्यसैले मल्टिपल स्क्लेरोसिस। एक ठाउँमा खुइल्यो, अलिकति सुधार हुन्छ, फेरि समयपछि अर्को ठाउँमा खुइलिन्छ, अलिकति सुधार हुन्छ, फेरि अर्को ठाउँमा खुइलिन्छ र अलिकति सुधार हुन्छ। यो अवस्थामा हेर्दाखेरि चाहिँ हामीले मल्टिपल स्क्लेरोसिसलाई 4 प्रकृतिको भागमा डिभाइड गर्छौँ। पहिलो प्रकृति भनेको चाहिँ रिल्याप्स एन्ड रिमिसन भन्छौँ, जुन चाहिँ हजुरको पेसेन्टलाई एट्याक आउँछ। त्यो एट्याक चाहिँ हजुरको 24 आवर्सभन्दा बढी लास्ट हुन्छ र 1 महिनाको एपार्टमा आउँछ। त्यो एट्याक आउँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने कस्तो किसिमलाई एट्याक भन्ने हैन। हात गोडा कमजोरी भयो, आँखाको भिजन गयो, एउटा आँखाको ज्योति गयो अथवा अर्को आँखाको ज्योति गयो, अथवा पिसाब कन्ट्रोल गर्न गाह्रो भयो, अथवा आधी जिउ लाटो भयो, अर्को जिउ लाटो भयो, हात चलेन, गोडा चलेन, यस्ता किसिमका एट्याकहरू आउँछ। अब यो हामीले बाहिर शरीरमा हेर्ने किसिमको एक किसिमको एट्याक चाहिँ हामीले त्यो पेसेन्टले हामीले भन्नुहुन्छ। हामीले त्यही एट्याक बराबरको ब्रेनमा एट्याकिङ पोइन्ट्सहरू छ कि छैन भनेर हामीले यस्तो पेसेन्टहरूलाई एमआरआई सोध्छौँ। एमआरआई सोधिसकेपछि मल्टिपल स्क्लेरोसिस लाग्ने ठाउँहरू हामीलाई थाहा हुन्छ। हामीलाई जुन लिटरेचरहरूले हामीलाई प्रोभाइड गरेको हुन्छ त्यो क्लासिकल साइट्समा तिनीहरूको एट्याकको एभिडेन्स छ कि छैन भनेर हामीले खोज्छौँ। त्यो गर्नलाई चाहिँ हामीलाई एमआरआई ब्रेन, स्पाइनल कर्ड विथ कन्ट्रास्ट भन्छौँ। औषधि राखेर हामीले गर्छौँ। कन्ट्रास्ट दिइसकेपछि चाहिँ त्यो एरिया चाहिँ जुनमा दाग नयाँ आएको छ, त्यो दाग आएको एरियामा चाहिँ हजुरको ब्राइट हुन्छ कि। जुनमा दाग आएको छैन त्यो ब्राइट, के अरे नयाँ एरिया छैन त्यो ब्राइट हुँदैन। त्यो ब्राइट हुने प्रिन्सिपल चाहिँ नयाँ एट्याकिङ भएको जुन चाहिँ एट्याक भएको एरिया छ, जुन माइलिन सिथ जुन खोल छ, त्यो एरियामा रक्त सञ्चार धेरै हुन्छ। रक्त सञ्चार धेरै भएपछि त्यसले हामीले दिएको कन्ट्रास्ट मिडिया छ, त्यो मिडिया लिन्छ र त्यो चिजहरू चाहिँ हामीले एमआरआईमा ब्राइट देख्छौँ। त्यसले चाहिँ हामीलाई के छुट्याउँछ भने यो एक्युट एट्याक हो कि पहिलाकै एट्याकको रेजिडुअल स्क्लेरोसिस जुन छ त्यो भनेको त स्क्लेरोसिस भनेको त हजुरको मल्टिपल ठाउँमा स्क्लेरोसिस भनेको चाहिँ फाइब्रोसिस काइन्डको एक प्रकारको त्यो प्राकृतिक रूपमा आउने परिवर्तन, हजुर त्यसलाई चाहिँ हामीले स्क्लेरोसिस भन्छौँ। सो त्यो चाहिँ ओल्ड लिजनहरू चाहिँ युजुअली स्क्लेरोटिक लिजनको रूपमा देखिन्छ। न्यू लिजनहरू चाहिँ ब्राइट हुन्छ। कन्ट्रास्ट दिँदाखेरि हामीले क्लियरली दिज आर न्यू लिजन्स भनेर थाहा पाउँछौँ, कन्ट्रास्ट इन्हान्स भयो भने। र ओल्ड लिजनहरूमा चाहिँ लिजन चाहिँ हुन्छ तर दे आर नट ब्राइट। त्यसैले एउटा रिल्याप्स एन्ड रिमिटिङको कुरा गरेँ हजुरलाई, जुन चाहिँ एट्याक आयो गयो, फेरि एट्याक आउँछ जान्छ, फेरि एट्याक आउँछ जान्छ। प्रत्येकचोटि आउँदा एट्याक आउँछ बट इट विज रिकभर के, त्यस्तो खालको चाहिँ
धेरैमा भेटिन्छ। यसलाई चाहिँ रिल्याप्स एन्ड रिमिटिङ काइन्ड अफ मल्टिपल स्क्लेरोसिस भन्छ। अब कुनै मल्टिपल स्क्लेरोसिस कस्तो हुन्छ भने एट्याक आयो, त्यो एट्याक बढ्दै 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 जान्छ, त्यो चाहिँ प्रोग्रेसिभ भयो। जस्तो एक एट्याक आयो त्यसपछि बढ्दै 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 गएपछि त प्रोग्रेसिभ हुन्छ। अब प्रोग्रेसिभ हुनलाई चाहिँ अब रिल्याप्स रिमिटिङ पछि प्रोग्रेसिभ भयो भने चाहिँ युजुअली सेकेन्डरी प्रोग्रेसिभ भन्छ। पहिलोचोटि नै यदि प्रोग्रेसिभ लिजनहरू आयो ब्रेनमा भने चाहिँ त्यसलाई हामीले प्राइमरी प्रोग्रेसिभ भन्छौँ। अब मल्टिपल स्क्लेरोसिस नेपालमा पनि कमन छ होइन। अब मल्टिपल स्क्लेरोसिस जस्तै अरू रोगहरू जस्तो न्युरोमाइलाइटिस अप्टिका भन्छौँ, त्यो पनि अर्को नसा खुइलिने बिमारी हो। र त्यस्तै एडिएम भन्छौँ, भनेको मतलब एकैचोटि आउने सबै लिजन बराबर खालको देखिने, त्यसलाई एडिएम भन्छौँ। त्यस्तो खालको बिमारीहरू पनि छ। अब मल्टिपल स्क्लेरोसिस नेपालमा एकदमै नभएको चाहिँ होइन, इट इज प्रेजेन्ट। अब युजली यङ फिमेलहरूमा धेरै भेटिन्छौँ हामीले। यङ फिमेल भनेको मतलब रिप्रोडक्टिभ एजमा, जस्तो 20 देखि 50 वर्षभित्र भेटिन्छ। तर अहिले रिसेन्ट टाइममा चाहिँ हामीले 1-2 यङ मेलमा पनि भेटेका छौँ होइन। यङ मेलमा पनि मल्टिपल स्क्लेरोसिस चाहिँ भेटेका छौँ। त्यसैले हामीले युजली भेट्ने चाहिँ हजुरको 20 देखि 60 वर्षको उमेर भनौँ न, अन एन एभरेज त्यस्तो खालको यङ्गर ग्रुप अफ पपुलेसनमै भेटिन्छ। हुन चाहिँ त्यो 15-20 वर्षभन्दा सानो र 60 वर्षभन्दा पछाडिकोमा नि हुनसक्छ, तर युजली चाहिँ हामीले 20 देखि 60 वर्षको। यो चाहिँ हजुरको साइन एन्ड सिम्टम्स भन्दा अप्टिक नर्भलाई एकदम धेरै इन्भल्भ गर्छ। त्यसैले आँखाको भिजुअल लस हुनसक्छ, त्यो पेसेन्टको एकदम याद गर्नुपर्छ। अर्को चाहिँ त्यो पेसेन्टलाई सेन्सरी झमझम गऱ्यो, कुनै आदि पार्ट अथवा कुनै हात झमझम गऱ्यो, आफ्टर सर्टेन टाइम रिकभर हुनसक्छ, त्यसलाई सेन्सरी सिम्टम्स भन्छ। अनि अर्को चाहिँ हजुरको टाउको न्युरोदेखि तलसम्म दुखेर जाने खालको हामीले सिम्टम्स पनि पेसेन्टलाई भेट्छौँ। र पिसाब कन्ट्रोल गर्न गाह्रो हुने क्या एउटा अचम्म चाहिँ यो तिनीहरूको जुन फाइबरहरू इन्भल्भ हुन्छ त्यसैलाई युरिनरी सिम्टम्स भन्छ। पिसाब कन्ट्रोल गर्न गाह्रो हुने पनि उनीहरूको एउटा समस्या हुन्छ। अनि हात लुलो हुनसक्छ, कुनै हात लुलो हुनसक्छ, कुनै गोडा लुलो हुनसक्छ, कहिलेकाहीँ हात गोडा दुवै लुलो हुनसक्छ, कहिलेकाहीँ आधी जिउ मात्रै लुलो हुनसक्छ। यो साइन सिम्टम्स चाहिँ हाम्रो ब्रेन र स्पाइनल कर्ड एरियामा कहाँनिर दाग आयो त्यसको रेसिप्रोकेट हुने गरी युजली साइन एन्ड सिम्टम्स आउँछ। एउटा यसमा एउटा टिपिकल जब तपाईँले साइन एन्ड सिम्टम्सको कुरा गर्नुभयो, तातो पानीले नुहायो भने कमजोरी बढ्न सक्छ। त्यो चाहिँ एउटा यसको मल्टिपल स्क्लेरोसिसको। अरू डिजिजमा अलिक कमै भेटिन्छ। मल्टिपल स्क्लेरोसिसमा चाहिँ एकदम गर्मी टाइममा धेरै एट्याक आउन सक्छ एउटा। अर्को तातो पानीले नुहायो अथवा तातो पानीले सावर लियो होइन, समरमा भने त्यो कमजोरी चाहिँ बढ्न सक्छ। अब कम्प्लिकेसन्सहरू मल्टिपल स्क्लेरोसिसको चाहिँ अब रिल्याप्स एन्ड रिमिटिङ भन्ने जुन मैले भने, रिल्याप्स एन्ड रिमिटिङमा चाहिँ हजुरको करिब पेसेन्टलाई औषधि राख्यो, रिकभर भएर उसले एउटा किसिमको लाइफ यापन गर्न सजिलो हुन्छ। तर जुन प्रोग्रेसिभ किसिमको बिमारीहरू हजुरले हामीले भन्यौँ, त्यो प्रोग्रेसिभ किसिमको बिमारीहरूमा चाहिँ हजुरको रोग बढ्दै जान्छ कि। अब मल्टिपल स्क्लेरोसिस चाहिँ हामीले डायग्नोसिस गर्न एमआरआईको हामीलाई एकदम जरुरत पर्छ। एमआरआई गर्दा कन्ट्रास्ट इमेजहरू हामीले हेर्न खोज्छौँ। अनि त्यसपछि ढाडबाट पानी झिकेर हामीले त्यसको जाँच गर्छौँ। त्यसमा एउटा अलिगो कर्नल ब्यान्ड भन्ने हेर्छौँ र त्यस्तै अरू किसिमका डिजिजहरू छ कि छैन भनेर हामीले रुल आउट चाहिँ गर्छौँ मल्टिपल स्क्लेरोसिस फुल राख्नुभन्दा पहिला। त्यसपछि हामीले आँखाको एउटा जाँच पनि गर्न सकिन्छ। त्यो जाँच गरेर डिमाइलिनेसनको फिचर छ कि छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ। र ट्रिटमेन्ट चाहिँ हामीले 2टा क्याटेगोरीमा डिभाइड गर्छौँ। एउटा क्याटेगोरी भनेको पेसेन्टलाई मल्टिपल स्क्लेरोसिसको एट्याक आयो त्यसलाई तुरुन्त दिनुपर्ने ट्रिटमेन्ट, कुरा बुझिरहेको छ नि। त्यो चाहिँ हामीले 3 देखि 5 दिनसम्म हामीले मल्टिपल स्क्लेरोसिसलाई एउटा मिथाइलप्रेडनिसोलोन अथवा कुनै अर्को स्टेरोइडको रूपमा हामीले 3 to 5 days एक्युट एट्याकलाई हामीले ट्रिटमेन्ट गर्छौँ। र त्यो गरिसकेपछि त उसको प्रब्लम त त्यो एट्याक मात्र समाधान हुँदैन भनेपछि वी हेभ टु गो फर डिजिज मोडिफाइङ थेरापी भन्छ, इम्युनो मोडुलेटर भन्ने युज गर्नुपर्छ। अब हामीले चाहिँ अहिले नेपालमा इन्टरफेरोन भन्ने औषधि चाहिँ हामीले प्रयोग गर्छौँ। यो इन्टरफेरोन औषधि चाहिँ हाम्रोमा वाइडली एभाइलेबल भएन। अब तपाईँको थ्रु गभर्मेन्ट अर्गनाइजेसनहरू जो बस्नु भएको छ, मल्टिपल स्क्लेरोसिसको पेसेन्टहरू नेपालमा हुनुहुन्छ, उहाँहरूलाई चाहिने यो औषधि इन्टरफेरोन भन्ने चाहिँ एभाइलेबल छैन, धेरै अधिकांश ठाउँमा छैन। कहीँ कतै भेटिहाल्यो भने त्यो वैधानिक रूपको नहोला कि भन्ने हामीलाई पिर लाग्छ। तर पेसेन्टलाई त रोग छ नि त, पेसेन्ट अगाडि आउनुहुन्छ, हामीले यो इन्जेक्सन लगाउनुहोस् भन्छौँ र उहाँहरूले चाहिँ यसलाई अराउन्ड 10,000 रुपिजमा पर इन्जेक्सन लिनुहुन्छ र हप्ताको एउटा लाउनुपर्छ।
हप्ताको एउटा मिनिमम 2 इयर्सको प्लान गर्छौँ हामीले लाउँदाखेरि हप्ताको एउटा इन्जेक्सन लगाइरहनु पर्छ। त्यो इन्जेक्सन लगाउँदा चाहिँ के फाइदा हुन्छ भन्ने आशा छ भने हजुरको मल्टिपल स्क्लेरोसिसको जुन एक्युट एट्याक आउँछ नि त्यो एट्याक्सहरूलाई चाहिँ कम गर्छ। भनेपछि एउटा एट्याक आइरहेछ हामीले एट्याकलाई मात्रै ट्रिटमेन्ट गरेर छोडिदियौँ भने त अर्को एट्याक आउने चान्सेस भयो। जति धेरै नयाँ एट्याकहरू ब्रेन र स्पाइनल कर्डमा आयो त्यति कमजोरी बढ्छ। सो त्यो एट्याकहरूलाई प्रिभेन्सन गर्नको लागि चाहिँ इन्टरफेरन लगायत अरू औषधिहरू जुन नेपालमा एभाइलेबल छैनन् विदेशमा एभाइलेबल छन्, त्यही भएर मैले हजुरको मार्फतबाट भनेको छौँ यो सम्बन्धित निकायले यसलाई पहल गरिदियोस्। मल्टिपल स्क्लेरोसिसका पेसेन्टहरू नेपालमा छन्। सो नेपालमा भएका पेसेन्टहरूलाई उपचार गर्न हामी नेपालमै सकौँ भन्ने हाम्रो धारणा हो। त्यसैले मल्टिपल स्क्लेरोसिसको इन्टरफेरन लगायत अरू इम्युनोमोडुलेटर मेडिकेसनहरू प्लिज काइन्डली थिङ्क टु प्रोभाइड अस। अनि अहिले एक्युट ट्रिटमेन्टको लागि एक्सपेन्सिभ भएन, त्यो चाहिँ खासै ठुलो कुरा छैन। 1500-2000 इन्जेक्सन 3 देखि 5 दिन लाउनुहुन्छ। तर स्टिल हामीले त्यो औषधि लगाउँदै नै एट्याक आउँदैन भनेर त भन्न सक्दैनौँ। तर जति एट्याक आउँछ त्यो एट्याकहरू चाहिँ कम हुन्छ र हामी चाहिँ अहिले पेसेन्टहरू हुनुहुन्छ लगाइरहेछौँ र फलोअपमा बसिरहनु भएको छ। हामीले कन्भिन्स चाहिँ गर्छौँ।